साहित्य रूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियो, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियो, तिम्रा घोडा धुन म कसरी आऊँ। नेपाली साहित्यको एउटा सशक्त विधा मुक्तक, जसको संरक्षण, सम्वर्धन र विकासका लागि समर्पित कार्यक्रम मुक्तक आयाम। प्रस्तुता मधुसूदन घिमिरेको साथमा हरेक साताको बिहीबार रातको 9:15 देखि 10 बजेसम्म देशभरिका विभिन्न रेडियोहरूबाट साथै फेसबुक पेज मुक्तक आयामबाट पनि प्रत्यक्ष प्रसारण। रेडियो कार्यक्रम मुक्तक आयाम। झझल्को आउँछ पल पल एउटा मान्छेको, भइसकेछु मायामा पागल एउटा मान्छेको। झझल्को आउँछ पल पल एउटा मान्छेको, भइसकेछु मायामा पागल एउटा मान्छेको। आस्था पनि सँगै अनि रुदा पनि सँगै, आस्था पनि सँगै अनि रुदा पनि सँगै। झझल्को आउँछ पल पल एउटा मान्छेको, भइसकेछु मायामा पागल एउटा मान्छेको। आस्था पनि सँगै अनि रुदा पनि सँगै, बन्न मन छ लाली गाजल एउटा मान्छेको। डोटी स्थायी ठेगाना भई हाल काठमाडौँ रहनुहुने स्रष्टा क्षितिज भरत बोहराको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको आजको यो नवीन श्रृङ्खलामा सम्पूर्ण मुक्तक प्रेमी मनहरूलाई विशेष स्वागत गर्न चाहन्छु। विभिन्न प्राविधिक मित्रहरूको साथमा आज पनि यहाँहरूको समक्ष उपस्थित भएको छु म मधुसूदन। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन रेडियो कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहीबार आउने गर्दछ। यहाँहरूकै मुक्तकहरूमा आवाज भर्ने गर्दछु मैले हरेक साता। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्छौँ हामी। उत्कृष्ट 15 मुक्तक आज पनि मैले लिएर आइसकेको छु। कार्यक्रम मुक्तक आयामलाई यति बेला प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ हाम्रो फेसबुक पेज www.facebook.com/मुक्तक आयामबाट। त्यसै गरी देशभरिका 8वटा रेडियोहरूबाट हामी प्रत्यक्ष गुन्जिरहेका छौँ। कपिलवस्तुमा रेडियो मायादेवी, बागलुङको रेडियो परिवर्तन, बझाङको साइपाल एफएम, पाल्पाको रेडियो मुक्तिनाथ, गुल्मीको रेडियो पुष्पाञ्जली, मोरङको रेडियो सिमरिक, पाल्पाको रेडियो स्काई र बझाङको रेडियो थलाराबाट पनि प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट रेडियोको आफ्नै अफिसियल वेबसाइट लगइन गरेर पनि सुन्न सक्नुहुनेछ। तपाईँ जहाँ जसरी हुनुहुन्छ त्यहाँबाट हामीलाई कार्यक्रम सुनेर साथ दिँदै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु र कार्यक्रमको अन्त्यसम्म अबको करिब 10 बजेसम्म हामी सँगै तपाईँहरू रहनुहुनेछ। तपाईँहरूका मुक्तकहरूलाई मैले वाचन गर्नेछु र तपाईँहरूकै रोजाइमा रहेका गीत सङ्गीतहरूलाई पनि यहाँहरू समक्ष मैले प्रसारण गर्नेछु। आजको श्रृङ्खलामा उत्कृष्ट 15 मुक्तक रहेका छन्। हामीले गत सोमबार अर्थात् यही हप्ताको सोमबार अस्तिको सोमबारमा चाहिँ एउटा फेसबुक स्ट्याटस अपलोड गरेका थियौँ जहाँ तपाईँहरूले धेरै कमेन्ट गर्नुभएका छन्, धेरै मुक्तकहरू आएका छन्। तिनै मुक्तकहरूबाट 15वटा मुक्तकलाई मैले लिएर आएको छु। मुक्तक छनौट गर्ने कार्य आफैमा एकदमै गाह्रो काम पनि हो मेरो लागि। निकै गाह्रो पारिदिनुहुन्छ तपाईँहरूले। राम्रा मुक्तकहरू हुन्छन्, कुनलाई वाचन गर्ने कुनलाई वाचन नगर्ने एउटा चाहिँ धर्म सङ्कटमै पार्नुहुन्छ तपाईँहरूले। यसमा अब यो कार्यक्रमको फर्मेट बनाइसके पछाडि फर्मेटभित्र रहेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भएर तपाईँहरू कति पनि अन्यथा नलिनु होला यसलाई, किनकि कहिले कुनै अवस्थामा चाहिँ राम्रा मुक्तकहरूलाई पनि हामीले छुट्याइरहेका हुन्छौँ। अथवा यसरी भनौँ कि धेरै जो साथीहरूले मुक्तक पठाइरहनु भएका हुन्छन् उहाँहरूको मुक्तकलाई चाहिँ अर्को श्रृङ्खलामा वाचन गर्ने तरिकाले अर्को श्रृङ्खलामा पनि त्यसलाई हामी वाचन गर्छौँ। त्यो भएर चाहिँ तपाईँहरूका मुक्तकहरू छुटेका हुन सक्छन् र राम्रा मुक्तक लेख्ने साथीहरू तपाईँहरू आउन सक्नुहुन्छ कार्यक्रममा।
मुक्तक चाहिँ कमेन्ट गर्दै गर्नुहोला। फेसबुक पेज मुक्तक आयाममा आफ्ना मुक्तकहरू तपाईँले राख्न सक्नुहुन्छ। उत्कृष्ट 15 मुक्तक त्यहाँबाट मैले हरेक साता लिएर आउने गर्दछु र कुनै श्रृङ्खलामा तपाईँहरूले पनि थाहा छ हामी मुक्तक स्रष्टासँग रहेर पनि कुराकानी गर्ने गर्दछौँ। कोरोना भाइरस कोभिड-19 को जोखिम बढेसँगै आफ्नो सुरक्षा गर्नुहोला। देशका विभिन्न जिल्लाहरूमा विभिन्न ठुला सहरहरूमा चाहिँ निषेधाज्ञा जारी गरिएको छ सरकारद्वारा। त्यो भएर पनि कतिपय अवस्थामा हामी स्रष्टासँगै रहेर प्रत्यक्ष रूपमा कुराकानी गर्न असम्भव जस्तो भइरहेको अवस्था पनि छ र त्यसलाई कसरी हुन्छ हामीले अनलाइन माध्यमद्वारा अथवा अन्य कुनै माध्यमद्वारा चाहिँ त्यो कुराहरूको अभाव नहोस् भन्ने म चाहन्छु। त्यो भएर मुक्तक स्रष्टाहरूलाई पनि मैले लिएर आउने प्रयास गरिरहेको छु। कोही तपाईँहरूको मनमा बस्न सफल मुक्तक स्रष्टाहरू हुनुहुन्छ भने मुक्तक आयामको फेसबुक पेजमा इनबक्स गरिदिनु होला। यो स्रष्टालाई कार्यक्रममा निम्त्याउनु पर्यो भनेर यो अनुरोध गर्नुभयो भने तपाईँहरूको अनुरोध अनुसार नै मैले उहाँ स्रष्टाहरूलाई कार्यक्रममा निम्ताउने प्रयास गर्नेछु। आजको कार्यक्रम मुक्तक आयाममा 15वटा मुक्तक रहेका छन्। सुरुवाती चरणमा मैले वाचन गरेँ क्षितिज भरत बोहराको मुक्तक डोटी, उहाँको स्थायी ठेगाना हाल काठमाडौँमा हुनुहुन्छ। उहाँको मुक्तक कार्यक्रम मुक्तक आयाममा पहिलो पटक नै मैले वाचन गरेको छु उत्कृष्ट 15बाट। अब बाँकी भएका अन्य मुक्तकहरूलाई वाचन गर्छु। यो श्रृङ्खलामा आजको श्रृङ्खलामा जति साथीहरू 15जना साथीहरूका मुक्तकहरूलाई मैले लिएँ, उहाँ साथीहरूले चाहिँ अब अर्को श्रृङ्खलामा एउटा श्रृङ्खलामा चाहिँ तपाईँहरूले विश्राम लिँदै अन्य साथीहरूलाई अवसर पनि दिन सक्नुहुनेछ। मुक्तकको सिलसिला अगाडि जारी रहनेछ। अहिलेको लागि तपाईँहरूकै रोजाइमा रहेको यो एउटा कालजै गीत सुन्छौँ। त्यस पछाडि फेरि उपस्थित हुन्छु म मधुसूदनको साथमा। मुक्तक आयाम सुन्दै रहनुहोला। प्रस्तुता मधुसूदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म देशभरिका विभिन्न रेडियोहरूबाट साथै फेसबुक पेज मुक्तक आयामबाट पनि प्रत्यक्ष प्रसारण। खै कसको नजरमा परेकी छौ मलाई बिर्सिने, खै कसको नजरमा परेकी छौ मलाई बिर्सिने, कि अरूकै दिलमा बसाइ सरेकी छौ मलाई बिर्सिने, खै कसको नजरमा परेकी छौ मलाई बिर्सिने, कि अरूकै दिलमा बसाइ सरेकी छौ मलाई बिर्सिने। हिजो अस्ति मलाई मरिहत्ते गर्ने मान्छे तिमी, हिजो अस्ति मलाई मरिहत्ते गर्ने मान्छे तिमी, अचेल कुन औषधि खानी गरेकी छौ मलाई बिर्सिने। रुकुम पश्चिमका स्रष्टा केशव बाबु मगरको यो मिठो मुक्तक वाचन गरे। कार्यक्रम मुक्तक आयाममा यहाँहरूलाई यो मुक्तक वाचनसँगै फेरि पनि स्वागत गर्न चाहन्छु। रुकुम पश्चिमबाट केशव बाबु मगर, उहाँलाई धन्यवाद दिन चाहन्छु यो मुक्तकका लागि। मुक्तक आयाममा म मधुसूदन घिमिरे छु। तपाईँहरूका मुक्तकहरूलाई मैले आजको श्रृङ्खलामा वाचन गर्नेछु उत्कृष्ट 15 मुक्तक सेगमेन्टभित्र रहेर। कार्यक्रम मुक्तक आयामलाई सुन्दै हुनुहुन्छ कपिल वस्तुबाट रेडियो मायादेवी, बागलुङको रेडियो परिवर्तन, बझाङको साइपाल एफएम, पाल्पाको रेडियो मुक्तिनाथ, मोरङको रेडियो सिमरिक, गुल्मीको रेडियो पुष्पाञ्जली, गुल्मीको रेडियो स्काई र बझाङकै रेडियो थलाराबाट हामीलाई सुन्दै हुनुहुन्छ भने फेसबुक पेज मुक्तक आयाम रहेको छ www.facebook.com/मुक्तकआयाम MUKTAKAAYAM। यो पेजमा जोडिनुहोस्। 6000 भन्दा बढी साथीहरू हामी समक्ष जोडिनु भएको छ हालसम्म। सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूको साथ सहयोगको लागि। यसरी नै कार्यक्रमलाई आगामी दिनहरूमा आगामी श्रृङ्खलामा पनि साथ दिँदै रहनुहोला। यति भन्दै अर्को मुक्तक वाचन गर्छु। तेस्रो मुक्तक रहेको छ मेरो हातमा। माया निर्भिक हुनुहुन्छ कालीकोटकी स्रष्टा माया निर्भिकको मुक्तक अहिलेको लागि। जीवन बिताउन होला कठिन छुट्न नपरोस्, जीवन बिताउन होला कठिन छुट्न नपरोस्, आए पनि दुःखका दिन छुट्न नपरोस्, जीवन बिताउन होला कठिन छुट्न नपरोस्, आए पनि दुःखका दिन छुट्न नपरोस्, मृत्यु पनि हाँसी हाँसी स्वीकार गरौँला नि बरु, मृत्यु पनि हाँसी हाँसी स्वीकार गरौँला नि बरु, तिमी बिना बाँच्दिन एकछिन छुट्न नपरोस्। म मृत्युदेखि डराउँदिन, मृत्यु आए पनि म हाँसी हाँसी स्वीकार गर्न तयार छु, म तिम्रो लागि मर्न तयार छु। तर मेरो जिन्दगीबाट तिमी कदापि पनि टाढिनु हुँदैन,
जीवन बिताउन कठिन हुनेछ मलाई तिमी टाढियो भने। अहिले दुःखको दिन आएर के भयो, भोलि चम्किलो सूर्य उदाउनेछ। अहिले जिन्दगीमा बादल छाएर के भएर, तिमी मेरो साथमा रहनु, मसँगै सहयात्रा गर्नु जिन्दगीको यो कठिन यात्रामा। बाटो सहज हुनेछ, यात्रा रमाइलो हुनेछ, तिमी मसँग भयो भने। तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ, मबाट टाढा नहुनु भन्ने खालको भाव, मिठो भाव। धन्यवाद दिन चाहन्छु। माया निर्भीक कालीकोटबाट हुनुहुन्छ। उहाँ राम्रो गजल पनि लेख्ने स्रष्टा भनेर चाहिँ मैले चिन्दै आइरहेको छु। मुक्तक आयाममा मुक्तक पठाउनु भएको छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। चौथो मुक्तक अहिलेको लागि रमेश आचार्य हुनुहुन्छ, कैलालीका स्रष्टा रमेश आचार्यको मुक्तक वाचन गर्छु। यो मुक्तकले सबैको मनमा चाहिँ एउटा सकारात्मक सन्देश यसले प्रवाह गर्छ भन्ने मलाई लागेको छ। मुक्तक सुनेरै तपाईँहरू थाहा पाउनुहोस् है त। चलाउँछु पाखुराहरू गाउँ फर्किन्छु, चलाउँछु पाखुराहरू गाउँ फर्किन्छु, गाई बाख्रा पाल्छु अरू गाउँ फर्किन्छु। चलाउँछु पाखुराहरू गाउँ फर्किन्छु, गाई बाख्रा पाल्छु अरू गाउँ फर्किन्छु। योग्यताले यो सहरमा कुनै काम दिएन, योग्यताले यो सहरमा कुनै काम दिएन, अब किसान बन्छु बरु गाउँ फर्कन्छु। योग्यताले पनि यो सहरमा टिक्न गाह्रो भयो, प्रमाणपत्रहरूले केही गरेन। काम गर्नको निम्ति, पैसा कमाउनको निम्ति यो सहरमा सङ्घर्ष गर्दा गर्दै उमेर पनि उकालो चढिरहेको छ, तर उपलब्धि शून्य, के पनि छैन उपलब्धि। आजसम्मको दिनमा आइपुग्दा यो सहरले मलाई के दियो? केवल आश्वासन, सपनाहरूको ठेली, जसलाई बोकेर म कल्पनाको सागरमा त पुग्न सक्छु, तर जिन्दगीको लक्ष्य भेटाउन सकिनँ। त्यसैले लाग्दैछ अब गाउँ फर्किन्छु, त्यो मेरो हराभरा गाउँ, त्यो मेरो स्वच्छ गाउँ, जहाँ थोरै खेतबारीमा रमाउनेछु, गाई बाख्रा पाल्छु, आफूले गर्न सक्ने कामहरू गर्न सक्छु, खेती किसानी गर्न सक्छु, अन्य कामहरू आफ्नै गाउँमा बसेर म गर्न तयार छु। यो सहरमा आएर कुनै पनि उपलब्धि हुन सकेन, त्यसैले म गाउँ फर्कदैछु र अरूलाई पनि यही सल्लाह दिन चाहन्छु, आउनुहोस् गाउँ फर्कौँ, आफ्नो गाउँ जोगाउँ, आफ्नो गाउँ बनाऊ। बरु किसान बन्छु म, तर यो सहरमा बस्दिनँ, म गाउँ नै फर्किन्छु भनेर भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकबाट। रमेश आचार्य हुनुहुन्छ, कैलाली स्थायी ठेगाना हुने स्रष्टा, हाल भने पाल्पाबाट हामीलाई यो मुक्तक पठाउँदै हुनुहुन्थ्यो। मुक्तक आयाम सुन्दै हुनुहुन्छ फेसबुक पेज मुक्तक आयामबाट, तपाईँहरूले त्यहाँ सुन्दै हुनुहुन्छ। हाम्रो भिडियोको सेयर गर्नु नभुल्नुहोस्। रेडियोबाट सुन्दै हुनुहुन्छ, 8वटा रेडियोहरूबाट आफ्नो नजिकको साथीहरूलाई पनि कार्यक्रम सुन्ने सल्लाह दिन सक्नुहुनेछ। प्रकाश विश्वकर्माको मुक्तकले वाचन गर्छु। शुभकालिका गाउँपालिका 8 कालीकोटका स्रष्टा प्रकाश विश्वकर्माको यो मुक्तक अहिलेको लागि। प्रयासरत थिए सकिन के गरौँ भुलिदिनेछु, प्रयासरत थिए सकिन के गरौँ भुलिदिनेछु, यादका डोबहरू रहिरहन् बरु भुलिदिनेछु। प्रयासरत थिए सकिन के गरौँ भुलिदिनेछु, यादका डोबहरू रहिरहनेछन् बरु भुलिदिनेछु। आज काम लागेनन् सबै लिलाम भएर गए, आज काम लागेनन् सबै लिलाम भएर गए, देखावटी तिम्रा ती सपनाहरू भुलिदिनेछु। आज सम्पूर्ण सपनाहरू लिलाम भएर गएका छन्, यादका डोबहरू यो मस्तिष्कमा रहिरहनेछ सधैँभरि। तिमी मेरो जिन्दगीबाट टाढिएकी छौ। आज विभिन्न सपनाहरू देखाएर, विभिन्न आशाहरू बटुलेर मेरो जिन्दगीभर बस्यौ केही समयको लागि, र आज टाढिँदैछौ। कसरी बाँचौँ तिम्रा यादहरू बोकेर, कसरी अगाडि बढाउँ यी सपनाहरूलाई? म सक्दिनँ, म कति पनि सक्दिनँ, तर पनि म प्रयास गर्दैछु। प्रयास नै जिन्दगीको अन्तिम विकल्प हुने रहेछ। प्रयास गर्नु बाहेक अर्को कुनै उपाय मैले देखिनँ। आज देखावटी तिम्रा ती सपनाहरूलाई भुल्ने प्रयासमा छु। तिमी जहाँ रहनु, जसरी रहनु, सुखी रहनु, म जसो तसो जिन्दगी कटाउनेछु भनेर भन्दै हुनुहुन्छ आफ्नो मुक्तकबाट। यो मुक्तक मैले वाचन गरेँ प्रकाश विश्वकर्मा, शुभकालिका गाउँपालिका 8 कालीकोटबाट। उहाँले यो मुक्तक हामीलाई सम्प्रेषण गर्नुभयो। प्रकाश विश्वकर्मा, तपाईँलाई धेरै धेरै धन्यवाद। मुक्तक आयाममा तपाईँहरूका मुक्तकहरूलाई वाचन गर्दैछु म, र मुक्तक यसरी वाचन गरिराख्दा 1, 2, 3 गर्दै उत्कृष्ट 15 सम्म हामी पुग्छौँ।
यसरी वाचन गरिराख्दा चाहिँ 1 नम्बरमा वाचन गरेको मुक्तक अथवा 2 मा वाचन गरेको मुक्तक चाहिँ सबैभन्दा उत्कृष्ट भएर त्यो 1 2 मा पर्न सफल भएको नठान्नु होला। यो एउटा संयोग मात्र हो। यसरी मैले छनौट गर्दाखेरि चाहिँ एउटा राखेँ मैले भनौँ न 15 वटा मुक्तकहरू राखेँ र त्यो हुँदाखेरि चाहिँ सम्पूर्ण मुक्तकहरू उत्कृष्ट नै छ। 15 भित्र रहनुहुने सबै साथीहरूका मुक्तकहरू उत्कृष्ट नै रहेका छन्। यसरी सिरियल्ली वाचन गर्दाखेरि तपाईहरूलाई त्यस्तो लाग्न पनि सक्छ र यो कुरा चाहिँ होइन भनेर चाहिँ म भन्न चाहन्छु। किनकि कहिलेकाहीँ त्यो हुनसक्छ कि यो चाहिँ अलि पहिला वाचन भयो सुरुमा, त्यो भएर यो सबैभन्दा उत्कृष्ट होला 15 मध्येको, अथवा यो अन्तिममा वाचन भयो 15 मध्येको चाहिँ अन्तिमको मुक्तक होला भन्ने जस्तो चाहिँ नसोचिदिनु होला। बझाङका स्रष्टा शिवजी मण्डेल बिन्दासको मुक्तक वाचन गर्छु अहिलेको लागि। शिवजी मण्डेल बिन्दास बझाङबाट हुनुहुन्छ उहाँको मुक्तक यस प्रकार रहेको छ। सबै मिलेर फुलमाला लगाई स्वागत गरिदिन्छन्। सबै मिलेर फुलमाला लगाई स्वागत गरिदिन्छन्। ठुला भाषण दिएपछि रमाई स्वागत गरिदिन्छन्। सबै मिलेर फुलमाला लगाई स्वागत गरिदिन्छन्। ठुला भाषण दिएपछि रमाई स्वागत गरिदिन्छन्। हाम्रै देशका लाखौं पीडित जनताहरूले यहाँ, हाम्रै देशका लाखौं पीडित जनताहरूले यहाँ तिनै भ्रष्टाचारी नेताहरूलाई स्वागत गरिदिन्छन्। कस्तो विडम्बना! ठुला भाषण दिएपछि ठुल्ठुला कुरा गर्न साथ, त्यो आशाहरू देखाउन साथ, आश्वासन दिन साथ नेताहरूले भनेको कुरा हो नै जसरी हामी पत्याइदिन्छौँ। हुन पनि तिनीहरू त्यसरी नै कुरा गर्छन्। नेताहरूको भाषण तपाईँहरूले सुन्नुभएको छ र त्यहाँ जति पनि अभिव्यक्तिहरू हुन्छन् त्यो चाहिँ अलि भावनात्मक हुन्छन्। भावनात्मक कुराहरू स्वतः सुन्न साथै हामीलाई लाग्छ कि यो सत्य कुरा हो। नेताहरूले भनेका कुराहरू झुट हुन सक्दैनन्। ठुल्ठुला भाषण दिन साथै हामी रमाउँछौँ, हामीले स्वागत गर्छौँ, नेतालाई फुलमाला लगाइदिन्छौँ र यसरी आश्वासन नेताहरूले दिइरहेका छन्। यसैमा हामी बाँचिरहेका छौँ आजसम्म आइपुग्दा। त्यो भएर पनि देशले जुन खालको विकास आज विकासमा चाहिँ फड्को मार्नुपर्ने थियो त्यो चाहिँ नभएको हो कि भन्ने कुरा यहाँबाट प्रष्ट रूपमा अगाडि चाहिँ आएको छ। हामीले नेताहरूको भाषणकै आधारमा चाहिँ नेताहरूको कुरामा विश्वास गर्नु हुँदो रहेछ भन्ने कुरा धेरैले महसुस भएको छ आजभोलि। र चुनावको बेलामा विशेष यस्ता क्रियाकलापहरू हुने गर्दछन्। शिवजी मण्डेल बिन्दास धन्यवाद दिन चाहन्छु उहाँलाई। बझाङबाट हुनुहुन्छ उहाँ। अहिलेको लागि लक्ष्मण खड्काको मुक्तक वाचन गर्छु। घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीका स्रष्टा लक्ष्मण खड्काको मुक्तक। मिल्छ ठ्याक्कै डब व्यापारी जस्ता लाग्छन्। मिल्छ ठ्याक्कै डब व्यापारी जस्ता लाग्छन्। सिप सिकेका गजब व्यापारी जस्तै लाग्छन्। मिल्छ ठ्याक्कै डब व्यापारी जस्ता लाग्छन्। सिप सिकेका गजब व्यापारी जस्ता लाग्छन्। 2 दिन बोल्नै हुन्न मुटु कलेजो दिन्छु भन्छन्। 2 दिन बोल्नै हुन्न मुटु कलेजो दिन्छु भन्छन्। मलाई यी प्रेम गर्ने सब व्यापारी जस्ता लाग्छन्। बडो गजबको मुक्तक। 2 दिन बोल्नै हुन्न मुटु कलेजो दिन्छु भन्छन्। 1-2 दिन बोल्दैमा म तिमीलाई माया गर्छु, यस्तो उस्तो, तिमी मेरो मुटु हौ, प्राण हौ भनेर त्यो 1 दिनमै त्यो कसैले भन्छ भने त्यो एउटा फगत भ्रमको खेती मात्र गरिँदैछ त्यहाँबाट। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यी व्यक्तिहरू देख्दा लाग्छ कि सिप सिकेका गजब व्यापारी हुन्, कतै यस्तो पनि यो खालको व्यापार पनि हुने रहेछ। मुटु कलेजो दिन्छु भन्ने यी प्रेम गर्ने सबै चाहिँ व्यापारी जस्ता लाग्छन् मलाई भनेर यो भाव समेट्दै हुनुहुन्थ्यो। यो शब्द लक्ष्मण खड्काको रहेको छ। उहाँको मुक्तकबाट आएका भावहरूलाई मैले प्रस्ट्याउने कोसिस गर्दै थिएँ। घोडाघोडी नगरपालिका 6 बसन्ता कैलालीबाट लक्ष्मण खड्का, तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी मुक्तक आयाममा छौँ। तपाईँहरू पनि मुक्तक पठाउन सक्नुहुन्छ। त्यसका लागि फेसबुक पेज मुक्तक आयाममा जान सक्नुहुनेछ। facebook.com/मुक्तक आयाम यो पेजमा जानुहोस्। त्यहाँ हामीले स्ट्याटस अपलोड गरेका हुन्छौँ हरेक साता। हामीले भनेका हुन्छौँ कि अब आउने श्रृङ्खलाको लागि तपाईँहरूले आफ्ना मुक्तक रचनाहरू यसै स्ट्याटसको कमेन्ट बक्समा पोस्ट गर्नुहोला भनेर हामीले त्यहाँ एउटा स्ट्याटस राखेका हुन्छौँ। र तपाईँहरूले त्यहाँ स्ट्याटस हेर्दाखेरि चाहिँ कुन मितिको लागि मुक्तक आह्वान गरिएको छ भनेर पनि हेरिदिनु होला। हामीले चाहिँ त्यहाँ मिति चाहिँ उल्लेख गरेका हुन्छौँ। अब वैशाख 16 अथवा अन्य मितिहरू अगाडिका आएका मितिहरू चाहिँ त्यहाँ हामीले राखेका हुन्छौँ। त्यो भइदियो भनेदेखि चाहिँ तपाईँहरूले पनि सहज हुन्छ मुक्तक
पोस्ट गर्नको लागि यो मुक्तक पठाउने माध्यम रहेको छ फेसबुकमा मुक्तक आयाम हो, तपाईहरुले यहाँ चाहिँ जोडिनु होला। सन्तोष पुन मुक्तकार हुनुहुन्छ अर्का, स्वर्गदरी प्युठान, हाल भारतमा हुनुहुन्छ। सन्तोष पुनको मुक्तकलाई अहिलेको लागि यहाँनिर वाचन गर्न चाहन्छु। न जुन न तारा के होला आखिर, न जुन न तारा के होला आखिर, भन्नुस् न प्यारा के होला आखिर। न जुन न तारा के होला आखिर, भन्नुस् न प्यारा के होला आखिर। तिमीले त परदेश जाने निधो गर्यौ, तिमीले त परदेश जाने निधो गर्यौ, वर्षौंसम्म मेरो सहारा के होला आखिर। मिठो मुक्तक। तिमीले आज परदेशिनी निर्णय गर्यौ, यत्रो वर्षसम्म हामी सँगै थियौँ, अब टाढिँदैछौ तिमी, परिवारको भार आफ्नो काँधमा राखेर विदेशिँदैछौ आज। वर्षौंसम्म मेरो सहारा के हुन्छ, म एक्लै यहाँ कसरी रमाउनेछु, तिम्रो याद झलझल आउनेछ। तिमी परदेश गइसके पछाडि मलाई गाह्रो हुनेछ दिन बिताउनको लागि, स्वदेशमा आफ्नो देशमा म एक्लै रहनेछु, छिट्टै आउनु फर्केर भन्दै हुनुहुन्थ्यो। यो परदेश जाने श्रीमानलाई विदाई गर्ने क्रममा बोलिएका शब्दहरू हुन् भन्ने मलाई लाग्छ। सन्तोष पुन हुनुहुन्छ राम्रो मुक्तक लेख्ने स्रष्टा, स्वर्गदरी प्युठान, हाल चाहिँ भारतमा छु भनेर लेख्नु भएको छ। अब 9औं मुक्तकतर्फ लागौँ। मुक्तक फटाफट वाचन गर्दैछु म। तपाईँहरूकै रोजाइमा रहेका गीत पनि हामी सुन्छौँ, त्यसको लागि तपाईँहरूले चाहिँ आफूलाई मन परेको गीत हाम्रो इनबक्समा चाहिँ छोड्न सक्नुहुनेछ। तपाईँहरूले यो गीत बजाउनु होला भनेर मेसेज गरिदिनु भयो भने त्यही गीत बजाउनेछु र आज पनि तिनै गीतहरू रहेका छन् मेरो साथमा। राजन डाउका डेभिडको मुक्तक वाचन गर्छु। बजाङ सुन्नीकोट, हाल काठमाडौँमा हुनुहुन्छ राजन डाउका डेभिडको मुक्तक अहिलेको लागि। दुःख कष्ट झेलाइ झेलाइ कसले याद राख्छ, दुःख कष्ट झेलाइ झेलाइ कसले याद राख्छ, याद राख्नु पर्छ र केलाई कसले याद राख्छ। दुःख कष्ट झेलाइ झेलाइ कसले याद राख्छ, याद राख्नु पर्छ र केलाई कसले याद राख्छ। च्यातिएको प्लास्टिक हुँ फ्याँकिएको बोरा हुँ, च्यातिएको प्लास्टिक हुँ फ्याँकिएको बोरा हुँ, म फुटपाथको मान्छेलाई कसले याद राख्छ। सडकमै सुत्छु, जमिन नै मेरो ओछ्यान र आकाश नै मेरो ओढ्ने, मेरो घर भन्नु नै सडक हो, म सडकमा बस्ने मान्छे, सडकमै जन्मिएको र लाग्छ यही सडकमा म मर्नेछु कुनै दिन। मेरो जिन्दगीको हालत च्यातिएको बोराको जस्तै भएको छ, जसको कुनै महत्त्व छैन र यस्तो महत्त्वहीन व्यक्ति हो महत्त्व पनि कसले गरोस्, कसले वास्ता राखोस् मलाई। केही व्यक्तिहरू विभिन्न कारणवश सडकमा बस्न विवश हुन्छन् र एक्लै भएका व्यक्तिहरू जसको परिवार छैन, जसको आर्थिक अवस्था निकै कमजोर भएको छ, ती व्यक्तिहरूको लागि एउटा सिङ्गो पृथ्वी नै घर हो र आकाश नै छानो हो। यो विडम्बना, यो अवस्था, यो दुःखदायी कुरा अर्को के हुन सक्ला। राजन डाउका डेभिड, तपाईँलाई धन्यवाद यो मुक्तको लागि। बजाङ स्थायी ठेगाना, हाल काठमाडौँबाट हामीलाई मुक्तक सम्प्रेषण गर्दै हुनुहुन्थ्यो। अर्को मुक्तक रहेको छ मेरो हातमा, एकल यात्री जोशी जगत हुनुहुन्छ, कैलाली, हाल भने बिरानो मुलुक भारत भनेर लेख्नु भएको छ। भारतमा रहनुहुने स्रष्टा एकल यात्री जोशी जगत, कैलाली उहाँको स्थायी ठेगाना। उहाँको मुक्तकलाई अहिलेको लागि वाचन गर्ने अनुमति चाहन्छु। सताइरहन्छ र पनि बारम्बार किन धेरै लाग्छ, सताइरहन्छ र पनि बारम्बार किन धेरै लाग्छ, प्रश्न यहीँले पार्यो दोधार किन धेरै लाग्छ। सताइरहन्छ र पनि बारम्बार किन धेरै लाग्छ, प्रश्न यहीँले पार्यो दोधार किन धेरै लाग्छ। महोदय आज सोध्नुहोस् आफ्नै मनलाई, महोदय आज सोध्नुहोस् आफ्नै मनलाई, तँलाई छोडी जानेकै प्यार किन धेरै लाग्छ। यो आफ्नै मनले भनेको कुरा, तँलाई छोडी जाने मान्छे, तेरो जिन्दगीबाट टाढिने मान्छेको प्यार किन यति धेरै लाग्छ, यसको जवाफ के हुन सक्ला त्यो थाहा छैन मलाई पनि। त्यही यादले सताइरहन्छ बारम्बार, उसकै यादले तडपाइरहन्छ रात दिन। यही नै एउटा प्रश्न हो जसले मेरो जिन्दगी नै दोधारमा पारेको छ आज। छोडी जाने मान्छेकै प्यार बढी लाग्ने, त्यसकै याद बढी आउने, किन होला यस्तो हुने भनेर भन्दै हुनुहुन्थ्यो। एकल यात्री जोशी जगत, धन्यवाद तपाईँलाई। उहाँको स्थायी ठेगाना कैलाली, हाल भारतमा हुनुहुन्छ। अहिलेको लागि
एउटा साङ्गीतिक आवाज यहाँनिर म प्रस्तुत गर्न चाहन्छु। त्यस पछाडि तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई लिएर फेरि पनि आउँछु। यहाँहरूकै रोजाइमा रहेको यो गीत सुनौ। कार्यक्रम मुक्तक आयाममा रहनुहोला, कतै नजानुहोस्। तपाईँहरूका पनि मुक्तक बाँकी छन् है अझै, त्यो भएर अन्त्यसम्म सुन्नुहोला। प्रस्तुता मधुसूदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म देशभरिका विभिन्न रेडियोहरूबाट साथै फेसबुक पेज मुक्तक आयामबाट पनि प्रत्यक्ष प्रसारण। नगरे समयमै मर्मत ढिलो हुँदो रहेछ, नगरे समयमै मर्मत ढिलो हुँदो रहेछ, मर्मत बिनाको सम्बन्ध धमिलो हुँदो रहेछ। नगरे समयमै मर्मत ढिलो हुँदो रहेछ, मर्मत बिनाको सम्बन्ध धमिलो हुँदो रहेछ। तिमी टाढिएपछि यो बुझ्ने अवसर पाएँ, तिमी टाढिएपछि यो बुझ्ने अवसर पाएँ। आँसुको स्वाद हल्का नुनिलो हुँदो रहेछ। नुवाकोटका स्रष्टा अपरिचित रोजको यो मुक्तक वाचन गरे। अपरिचित रोज, तपाईँलाई धन्यवाद। उहाँको मुक्तक वाचनसँगै फेरि पनि मुक्तक आयाममा स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि एउटा साङ्गीतिक आवाज यहाँहरूले सुन्दै हुनुहुन्थ्यो। आजको श्रृङ्खला मुक्तक आयाममा म मधुसूदन छु, तपाईँहरूको साथमा छु र यो सहयात्रा यसरी नै अगाडि बढ्नेछ। करिब 10 बजेसम्म, 10 बज्न पनि लागेको छ घडीमा। त्यसैले अब बाँकी भएका केही मुक्तकहरूलाई मैले वाचन गर्छु। हामी कार्यक्रमको अन्तिम खण्डतिर आएका छौँ। तपाईँहरू पनि मुक्तक आयाममा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि फेसबुक पेज मुक्तक आयाम रहेको छ, facebook.com/मुक्तकआयाम MUKTAKAAYAM। यो पेजमा जोडिनुहोस्, जहाँ 6000 भन्दा बढी साथीहरू जोडिसक्नु भएको छ हामी समक्ष। र तपाईँहरूले पनि आफ्ना मुक्तक रचनाहरू हामीले राख्ने स्टाटसमा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी आफ्नै आवाजमा मुक्तक वाचन गरेर पनि सुनाउन सक्नुहुनेछ। त्यसको लागि सुरुवाती चरणमा तपाईँहरूले मुक्तक वाचन गर्नुहोस्। आफ्नो फोनको भोइस रेकर्डरमा वाचन गर्न पनि सक्नुहुन्छ, अथवा हाम्रो फेसबुक पेज मुक्तक आयामको म्यासेजभित्र जानुहोस्। त्यहाँ तपाईँहरूले रेकर्ड भोइस भन्ने एउटा बटन भेट्नुहुनेछ। त्यहाँबाट पनि रेकर्ड गरेर आफ्नो मुक्तक तपाईँहरूले आफैले वाचन गरेर पठाउन सक्नुहुनेछ। र आफैले मुक्तक वाचन गरेर पठाउँदाखेरि तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा, आफ्नो नाम र आफ्नो ठेगाना पनि उल्लेख गर्न चाहिँ नभुल्नुहोला। यो जानकारीसँगै कार्यक्रम मुक्तक आयामको अन्तिम खण्डमा बाँकी भएका केही मुक्तकहरू मेरो हातमा रहेका छन्, जसलाई अबको लागि म यहाँनिर वाचन गर्छु। सिद्ध भट्टको मुक्तक रहेको छ। सिद्ध भट्ट, उहाँ डोटीका स्रष्टा। उहाँको मुक्तक कार्यक्रम मुक्तक आयाममा पहिलो पटक वाचन गर्न चाहन्छु। नगरी सोच विचार गल्ती गरिएछ, नगरी सोच विचार गल्ती गरिएछ, गरेर माया अपार गल्ती गरिएछ। नगरी सोच विचार गल्ती गरिएछ, गरेर माया अपार गल्ती गरिएछ। मुटु बिना बाँचिन्न सोच्दै नसोची, मुटु बिना बाँचिन्न सोच्दै नसोची, सुम्पिएर मुटु उपहार गल्ती गरिएछ। यो एउटा भुल, एउटा गल्ती मैले जिन्दगीमा गर्न पुगेँ। मुटु बिना बाँच्न सकिन्न, त्यो सबैलाई थाहा भएको कुरा। तर मायामा म यसरी डुब्न पुगेँ, यसरी हराउन पुगेँ, आफ्नै अस्तित्व बिर्सिएँ र मुटु कसैले सुम्पिएँ। आज मुटु बिना बाँच्न सकिन्न भन्ने कुरा थाहा हुँदाहुँदै पनि आज मुटु उपहार स्वरूप सुम्पिएर गल्ती गरिएछ। त्यसैले मुटु कसैलाई दिनुभन्दा अगाडि सोच्नु पर्ने रहेछ। एकपटक होइन, बारम्बार सोच्नु पर्ने रहेछ। मुटु बिना त बाँच्न गाह्रो हुन्छ। आज त्यही मुटु लग्ने मान्छे मबाट फरार भएको छ। सिद्ध भट्टको मुक्तक थियो यो, मैले वाचन गर्ने प्रयास गरेँ। धन्यवाद दिन चाहन्छु सिद्ध भट्टलाई। डोटीका स्रष्टा हुनुहुन्छ उहाँ। पहिलो पटक उहाँको मुक्तक वाचन गरेँ। यसरी नै धेरैभन्दा धेरै नयाँ साथीहरूका मुक्तकहरू वाचन गरिरहन पाऊँ, मेरो इच्छा चाहना पनि यही नै हो। जति नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ एकदमै खुसी लागिरहेको छ। आगामी दिनहरूमा पनि हामीलाई सम्झँदै रहनुहोला। 13औं मुक्तक वाचन गर्छु। नरेश छेत्री मुक्तक प्रेमी उहाँको नाम। मस्टा गाउँपालिका 2 बझाङका स्रष्टा, हाल भने भारतमा हुनुहुन्छ। नरेश छेत्रीको मुक्तक अहिलेको लागि। सुनको चुरा सुनको हार म कसरी दिउँ, सुनको चुरा सुनको हार म कसरी दिउँ, चढ्नलाई चिल्लो कार म कसरी दिउँ। सुनको चुरा सुनको हार म कसरी दिउँ, चढ्नलाई चिल्लो कार म कसरी दिउँ।
आफू त धरती ओछ्याई आकाश ओढ्ने मान्छे, आफू त धरती ओछ्याई आकाश ओढ्ने मान्छे, तिमीलाई बस्न दरबार म कसरी दिउँ? म सक्दिन तिम्रा हरेक रहरहरू पुरा गर्न, चाहेर पनि सक्दिन। तिमीलाई माया गरिरहन सक्छु, तिम्रो भइरहन सक्छु जीवनभर, तर भने जस्तो सोचे जस्तो जिन्दगी नहुन पनि सक्छ। यसको लागि तिमी आफै सोच। मेरो जिन्दगीमा आउनु अगाडि मेरो अवस्था हेर, मेरो हालत हेर। आफू त धरती ओछ्याई आकाश ओढी बाँचिरहेको मान्छे, तिमीलाई दरबारमा म कसरी बसाउँ, तिमीलाई सुख सहेलले कसरी राखौँ भनेर भन्दै हुनुहुन्थ्यो। मिठो मुक्तक नरेश छेत्री मुक्तक प्रेमी, उहाँको नाम मोस्टा गाउँपालिका 2 बझाङ, हाल भने भारतमा हुनुहुन्छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूका मुक्तक वाचन गरे जो जति साथीहरूको, उहाँ साथीहरूले अब एउटा श्रृङ्खलामा विश्राम लिँदै अन्य साथीहरूलाई अवसर दिनुहोला, यो पनि भन्न चाहन्छु। अहिलेको लागि 14औं मुक्तकतर्फ हामी लागौँ। युवराज कार्की हुनुहुन्छ झापाका स्रष्टा, उहाँको मुक्तक अहिलेको लागि। खसाउँदै आँसु लिँदै मनमा पीर जानु पर्दैनथ्यो, खसाउँदै आँसु लिँदै मनमा पीर जानु पर्दैनथ्यो, 2-4 हजारकै लागि आखिर जानु पर्दैनथ्यो। खसाउँदै आँसु मनमा लिँदै पीर जानु पर्दैनथ्यो, 2-4 हजारकै लागि आखिर जानु पर्दैनथ्यो। आफ्नै देशमा सानो तिनो रोजगार पाएको भए, आफ्नै देशमा सानो तिनो रोजगार पाएको भए, शिर झुकाई विदेश गर्न जागिर जानु पर्दैनथ्यो। पक्कै पनि आफ्नै देशमा रोजगारको अवस्था, रोजगारको वातावरण हामीले नै केही गर्न सक्ने त्यो समय, त्यो अवस्था मिलेको भए किन विदेशिनु पर्थ्यो? हामी नेपालीहरूले किन अर्काको देशमा रगत पसिना भोगाउनु पर्थ्यो? 2-4 हजारकै लागि मरी मेटेर हामी विदेश गएका छौँ, थोरै धन कमाउनको लागि धेरै समय खर्चिएका छौँ, त्योभन्दा सिङ्गो जिन्दगी खर्चिएका छौँ अरूको नाममा, अरूको माटोका लागि। आफ्नै देशमा रोजगारको व्यवस्था हुनुपर्छ, नत्र यसरी नै म जस्ता हजारौँ लाखौँ व्यक्तिहरू विदेशिने छन् र विदेशिने क्रम पनि त बन्द भएको छैन, अहिलेसम्म अझै बढ्ने क्रममै छ। अर्काको देशमा झुकेर जागिर खान म विवश छु भन्दै हुनुहुन्छ आफ्नो मुक्तकबाट युवराज कार्की, झापाका स्रष्टा, उहाँलाई धन्यवाद दिन चाहन्छु। समय सान्दर्भिक आजभोलि घटिरहेको अवस्था, घटिरहेको परिस्थितिलाई आफ्नो शब्दहरूबाट कोर्ने प्रयास गर्दै हुनुहुन्थ्यो। अब भने अन्तिम मुक्तकतिर लाग्दैछौँ। कति छिटो मुक्तक चाहिँ वाचन गर्दा गर्दै अन्तिममा पुगिएछ। तपाईँहरूका मुक्तक वाचन गर्नुको मजा छुट्टै छ, त्यसैले पनि मलाई समय गएको पत्तै हुँदैन र अन्तिम मुक्तक पनि वाचन गरिहाल्न चाहन्छु। अब हातमा आइसकेको छ। रोशन खड्का हुनुहुन्छ अन्तिम मुक्तकको लागि। रोशन खड्का दारमा 5 सल्यानको स्रष्टा, हाल दोहा कतारमा छु भनेर लेख्नु भएको छ। रोशन खड्काको मुक्तक अहिलेको लागि। लगाउँदिन कसैलाई नि दोष म यति भन्छु, लगाउँदिन कसैलाई नि दोष म यति भन्छु, जति पीडा दिन सक्छ दियोस् म यति भन्छु। लगाउँदिन कसैलाई नि दोष म यति भन्छु, जति पीडा दिन सक्छ दियोस् म यति भन्छु। लडेपछि उठ्नुपर्छ एउटा ज्ञान मिलेको छ, लडेपछि उठ्नुपर्छ एउटा ज्ञान मिलेको छ, खुट्टा तान्ने दुश्मनको जय होस् म यति भन्छु। खुट्टा तान्ने ती तमाम दुश्मनहरूलाई म धन्यवाद दिन चाहन्छु। म आभारी छु ती व्यक्तिहरूप्रति जसले म अगाडि बढ्दै गर्दा खुट्टा तान्ने प्रयास गरे अथवा खुट्टा ताने पनि। जति पीडा दिन सक्छ यो समयले मलाई दिन सक्छ, म हार मान्नेवाला छैन। आज जिन्दगीमा एउटा ज्ञान मिलेको छ। जिन्दगी भनेको नै ज्ञानको एउटा ठुलो सिङ्गो भण्डार रहेछ। जिन्दगीमा अर्को नयाँ ज्ञान पाएँ मैले आज कि खुट्टा तान्ने व्यक्तिहरूले लडाएपछि हामी फेरि उठ्न पर्ने रहेछ, फेरि उठेर सङ्घर्ष गर्नुपर्ने रहेछ। जिन्दगीको अर्को पर्यायवाची शब्द के हो भनेर कसैले सोध्यो भने म सङ्घर्ष नै हो भनेर भन्नेछु। किनकि जिन्दगी भनेको सङ्घर्ष, सङ्घर्ष नै जीवन हो। त्यसैले खुट्टा तान्ने व्यक्तिहरूप्रति मेरो कुनै गुनासो छैन भनेर भन्दै हुनुहुन्छ आफ्नो मुक्तकबाट। मिठो मुक्तक रोशन खड्काको मुक्तक वाचन गरे। अन्तिममा दारमा 5 सल्यान, हाल भने दोहा कतारमा हुनुहुन्छ। सबै मुक्तक पठाउनु हुने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। 15 जना साथीहरूको मुक्तक मैले वाचन गरेँ आज। उहाँहरूको नाम जाँदा जाँदै यहाँनिर म लिन चाहेँ। सुरुवाती चरणमा क्षितिज भरत बोहराको मुक्तक वाचन गरेँ। डोटीबाट हुनुहुन्थ्यो उहाँ। केशर बाबु मगर रुकुम पश्चिम, माया निर्भिक कालीकोट, रमेश आचार्य कैलाली हाल पाल्पा,
प्रकाश विश्वकर्मा कालीकोट, शिवजी मण्डेल बिन्दास बझाङ, लक्ष्मण खड्का कैलाली, सन्तोष पुन प्युठान हाल भारत, राजन डाउका डेभिड बझाङ हाल काठमाडौँ, एकल यात्री जोशी जगत कैलाली हाल भारत, अपरिचित रोज नुवाकोट, सिद्ध भट्ट डोटी, नरेश छेत्री मुक्तक प्रेमी बझाङ हाल भारत, युवराज कार्की झापा र अन्तिम मुक्तक रोशन खड्का सल्यान हाल दोहा कतारबाट हुनुहुन्थ्यो। सम्पूर्ण मुक्तक पठाउनुहुने साथीहरूलाई फेरि पनि धन्यवाद। कार्यक्रमको अन्त्यतिर आइपुगेको छु म यति बेला, अब छुट्टिनु पर्ने हुन्छ। सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म कार्यक्रमलाई सुनेर साथ दिनुभयो। हामी 8वटा रेडियोहरूबाट गुन्जियौँ हालसम्म र फेसबुकबाट पनि तपाईँहरूले हामीलाई लाइभ सुन्नुभयो। 8वटा रेडियोका प्राविधिक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। कपिलवस्तुबाट रेडियो मायादेवी, बागलुङको रेडियो परिवर्तन, बझाङको साइपाल एफएम, पाल्पाको रेडियो मुक्तिनाथ, मोरङको रेडियो सिमरिक, गुल्मीको रेडियो स्काई र बझाङकै रेडियो थलारामा रहनुहुने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै मुक्तक आयामको आजको यो श्रृङ्खलाबाट म मधुसूदन पनि बिदा हुन्छु। अर्को श्रृङ्खलामा यहाँहरूका मुक्तकहरू लिएर फेरि पनि आउने भाषा गर्दै अहिलेको लागि मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, शुभरात्रि।